रूपले गुनगुनाउने नारा भन्दैछौँ, हामी यी नानी बाबुको सहारा भन्दैछौँ। दर्शकबिन, सम्पूर्ण भगवान रूपी दर्शकबिनहरूमा नमस्कार। म खगेन्द्र घिमिरे हो। आजभन्दा 12 दिन अगाडि मेरो तस्विरमा देखिए कि स्वर्गीय पद्मा भुजेलले यो संसार छोडेको आज 12 दिन भएको छ। 12 दिनको आज काम सकिएको छ दर्शकबिन। अनि यिनै पद्मा भुजेलका सन्ततिको रूपमा जन्म लिनुभएका यी तिनजना अबोध नानीहरू, दुईजना नानीहरू छोरा, दुईवटा छोराले आज 12 दिनको काम सक्नुभएको छ। अनि यी सानी छोरी, 8 वर्षकी छोरी आज मसँग हुनुहुन्छ, आज उहाँहरूसँगै छु म। त्यो दिन कसरी सम्झौँ म? एउटी आमाले यो संसार छोड्दै जाँदाखेरि, छोडिरहँदाखेरि यी नानीहरूको, यो अवस्थाका नानीहरू, यी कलिला नानीहरूको मन कस्तो भयो होला, मन कस्तो, मन कतिसम्म दुःख होला। एउटी आमा, आफ्नै आमा, आज काखे बालक, काखे छोरीले ती आमाको स्मरण गरिरहँदाखेरि, आमाले छोडिरहँदाखेरि कति रोयो होला, कति करायो होला। तर आमा कहिले पनि फर्केर आउनु हुँदैन। अब मात्र नानी बाबुहरूको सम्झनाका लागि एउटा तस्विर रहेको छ यहाँ मसँग हो। दर्शकबिन, सम्पूर्ण भगवान रूपी दर्शकबिनहरू, आज मेरो जन्मदिन, म यो धरतीमा जन्मिएको दिन, तर मेरो जन्मदिन म खुसीको साथ मनाउन सकिरहेको छुइनँ र मनाउँदिन पनि। आज म मेरो जन्मदिनको दिन यो परिवारसँग छु, यो परिवारसँगै छु। केही दिन अगाडिदेखि यो परिवारसँगै छु। एउटी आमाले यो संसार छोडे पनि अब यी सन्ततिको भविष्य भने सुनिश्चित हुनुपर्छ। यी परिवारको, यी नानीहरूको भविष्यमा नयाँ जीवनको सुरुवात हुनुपर्छ भन्ने मेरो अठोट आज यहाँहरू माझमा म सार्वजनिक गर्दैछु हो। एउटी आमाले नानी बाबुलाई छोडेर गइरहँदाखेरि यी नानी बाबुहरूको सपना ठुलो छ होला, यो समाजको ठुलो भविष्य बन्छन् यी नानी बाबुहरू, यदि समयमै यी परिवारका यी साना नानीहरूले त्यो अवसर प्राप्त गरे भने हो। त्यो अवसरबाट हामी चुक्न दिने छैनौँ। त्यसैका स्वरूप आज तपाईँहरू माझमा म उपस्थित भएको छु। यो पछाडिपट्टिको मेरो घर, यो देखिरहनु भएको घर, हामीले विगतदेखि नै देखाइरहेका छौँ। यो घर अब बन्नुपर्छ। यति मात्र होइन, यी साना नानीहरूको भविष्य अब बन्नुपर्छ। यी छोरी, यी कलिली छोरीको भविष्य हेर्नुपर्छ। यी दुईवटा अबोध नानीहरूको भविष्य बन्नुपर्छ। अब यी नानीहरू सडकमा अलपत्र भएर हिँडेको हामी देख्न सक्दैनौँ, देख्न चाहँदैनौँ र देख्न दिँदैनौँ पनि हो। त्यही सङ्कल्प स्वरूप आज हामी तपाईँहरू माझमा छौँ र यो सङ्कल्प, यो अभियानमा तपाईँसँगै हामी जुट्नेछौँ। तपाईँहरूलाई साथमा लिएर हामी हुर्किँ जानेछौँ। तपाईँलाई साथमा लिएर सहयोगी बनेर अब हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको सानो सहयोग हामी त्यसलाई महान ठान्नेछौँ र यो पछाडिपट्टिको घर अब पुनर्निर्माण गराउने कुरामा हामी कदम चाल्दैछौँ। यो घोषणा यहाँहरू माझमा गर्दैछौँ। यो सँगै यी नानीहरूको भविष्य, उज्जवल भविष्य बनाउने कुरामा हामी सङ्कल्प गर्छौँ। हामी एक्लै छैनौँ, म एक्लै छुइनँ, यो समाज एक्लै छैन। अनि देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सानो सानो सहयोग लिएर हामी अगाडि बढ्छौँ। यहाँहरूको सानो सानो सहयोगको हामी सदुपयोग गर्छौँ। हर कुराहरूमा हामी पारदर्शिता गर्छौँ। यहाँ हामीले काम गरिरहँदाखेरि हरेक कुराहरू यहाँहरू माझमा हामी सार्वजनिक गर्छौँ र यी हुर्कदै गरेका मुनाहरू, यी हुर्कदै गरेका कोपिलाहरूको भविष्य बनाउने कुरामा हामी अब लाग्नेछौँ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग हामीलाई आवश्यक छ र आजकै मितिबाट यहाँहरू माझमा हामी घोषणा गर्न चाहन्छौँ। हामी सहयोगका लागि यहाँहरूसँग बिन्ती गर्न चाहन्छौँ। हाम्रा 10 औँला जोडेर यहाँहरूसँग हामी आग्रह गर्न चाहन्छौँ। आमा मरेर जानुभयो, तर नानीहरूको भविष्य नमरोस्, नानीहरूको सपना नमरोस्। यो भविष्यका यी उज्जवल नक्षत्रहरूको
बाटो नमरियोस्, बाटो नटुटोस्, भोलि यी नानीहरूले सडकमा हिँडिरहँदाखेरि अलपत्र हुनु नपरोस्, घरमा बस्दाखेरि बर्खाको बेला पानी नछिरोस्, हावा नछिरोस्, अनि पढ्दै जाँदाखेरि भविष्यमा पैसाकै अभावले गर्दाखेरि पढ्न छाड्ने अवस्था नआओस्। हो, त्यो सङ्कल्प हो हाम्रो, त्यो सङ्कल्पमा हामी अगाडि बढ्दैछौँ, यहाँहरूको साथ लिएर अगाडि बढ्नेछौँ, यहाँको सहकार्य गर्नेछौँ, हरेक सहकार्यमा यहाँहरूसँग जोडिनेछौँ, तपाईँको साथ सहयोग हामी अपेक्षा गर्न चाहन्छौँ। र आजकै मितिबाट यो परिवारका यी नानीहरूको भविष्य बनाउने कुरामा सङ्कल्पसहित हामी अगाडि बढिरहेका छौँ। यी गरिब परिवारको गुनगुनाउने एउटा आधार बन्नु छ, यी नानीहरूको भविष्यको लागि यो एउटा सुन्दर घर बनाउनु छ, अनि नानीहरूको भविष्य बनाउने छ। तसर्थ सम्पूर्ण भगवान् रूपी दर्शकबिनहरूलाई जाँदा जाँदै यो अभियानमा साथ दिनुहोला भन्दै 10 औँला जोडी फेरि पनि बिन्ती टक्राउन चाहन्छु र दिवंगत हुनुभएकी पद्मा भुजेलप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यी नानीहरूको भविष्यका लागि तपाईँको सानो सहयोग अमूल्य बन्नेछ भन्दै सहयोगका लागि यहाँहरू माझमा हामी आह्वान गर्न चाहन्छौँ।